तिमीले बस एक पटक सोध्नु पर्थ्यो मेरो रहर कस्तो थियो। बाबाको पुरानो बस्ती अनि मेरो सहर कस्तो थियो। तिमीले बस एक पटक सोध्नु पर्थ्यो मेरो रहर कस्तो थियो। बाबाको पुरानो बस्ती अनि मेरो सहर कस्तो थियो। हुन त सबैजना चाहन्छन् खाएको मिठै होस्। हुन त सबैजना चाहन्छन् खाएको मिठै होस्। तर कठै खानेले सुनाउनै पाएन जहर कस्तो थियो। बाबाको पुरानो बस्ती अनि मेरो सहर कस्तो थियो। म आफ्नै छायाको सिरान हाली सोचिरहेछु अचेल। म आफ्नै छायाको सिरान हाली सोचिरहेछु अचेल। पहिलो भेटमै गाजलु आँखाको कहर कस्तो थियो। बाबाको पुरानो बस्ती अनि मेरो सहर कस्तो थियो। सुन्न चाहनुहुन्छ भने बताउन सक्छु म हजुरलाई। सुन्न चाहनुहुन्छ भने बताउन सक्छु म हजुरलाई। मेरो घर ढलाउने धमिराहरूको लहर कस्तो थियो। बाबाको पुरानो बस्ती अनि मेरो सहर कस्तो थियो। सोधिरहेछन् कैदीहरू बारम्बार अचेल मलाई यहाँ। सोधिरहेछन् कैदीहरू बारम्बार अचेल मलाई यहाँ। कारागार आउनु अघि विमर्श तेरो सफर कस्तो थियो। तिमीले बस एक पटक सोध्नु पर्थ्यो मेरो रहर कस्तो थियो। बाबाको पुरानो बस्ती अनि मेरो सहर कस्तो थियो। जीवन र मृत्युको कुराकानी चल्दै थियो। बीचैमा जीवनले मृत्युलाई सोधेछ, मानिसहरू किन मलाई माया गर्छन् र तिमीलाई घृणा। जवाफमा मृत्युले भनेछ, किनकि तिमी सुन्दर झुट हौ र म नमिठो सत्य। जीवन मृत्युको यो यथार्थलाई मनन गर्न सक्यौं भने हाम्रो दिमागले शीतलता पाउनेछ। यो सुन्दर सन्देशसँगै नमस्कार अनि स्वागत गर्न चाहन्छौ रन्सी मिडियाको प्रस्तुति यो साँझ यो सुबासमा। निर्माता रन्सी र यो प्रस्तुता प्रदीप गिरी। देशभर 23वटा रेडियो स्टेशन, इन्टरनेटमा canada-nepal.net लगायतका दर्जनौं वेबसाइट र ब्लग अनि आइफोन र एन्ड्रोइड फोनमा क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेशन मार्फत हामीलाई सुन्ने सयौं श्रोताहरू। यो कार्यक्रमको 38औं श्रृङ्खला हो। हामी कार्यक्रमको 26औं श्रृङ्खलादेखि 39औं श्रृङ्खलासम्ममा वाचन भएका गजलहरूबाट एक उत्कृष्ट गजल छान्ने क्रममा छौं, जसको नतिजा 40औं श्रृङ्खलामा प्रसारण गर्नेछौं। यस सम्बन्धी थप जानकारीका लागि हाम्रो वेबसाइट ransimedia.com मा लगअन गर्नुहोला। आजको कार्यक्रमको प्रारम्भमा हामीले वाचन गर्यौं भरतपुर 12 थानीचोक चितौनका विमर्श कणेलको गजल। सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि। गाउँमा सायद पहिरो गयो कि। गाउँमा सायद पहिरो गयो कि। हर रात सपनीमा ऐठन छ गाउँमा सायद पहिरो गयो कि। गाउँमा सायद पहिरो गयो कि। गाउँमा सायद पहिरो गयो कि।
आमा र बाबा सम्झिरहन्छु। बसाई सरे गोराहरू काला राम्रा लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। बसाई सरे गोराहरू काला राम्रा लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। गहना हो नारीको यहाँ सौन्दर्यता झल्काउने। गहना हो नारीको यहाँ सौन्दर्यता झल्काउने। खाली हात अस्वभाव हो बाला राम्रो लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। फेसनको नाउँ गरी नाङ्गै हिँड्नु मूर्खता हो। फेसनको नाउँ गरी नाङ्गै हिँड्नु मूर्खता हो। गुन्यो चोली सँगसँगै माला राम्रो लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। काले फुस्ने टाटे भनी दिलै बसेपछि जब। काले फुस्ने टाटे भनी दिलै बसेपछि जब। हिजो कुरूप लाग्ने उही छाला राम्रो लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। नदेखेको नभेटेको के मेल भयो एकैचोटि। नदेखेको नभेटेको के मेल भयो एकैचोटि। प्रणयको दियो बाल्ने पाला राम्रो लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। अरू घोडा चढे भनी धुरी चढ्नु हुन्न आफू। अरू घोडा चढे भनी धुरी चढ्नु हुन्न आफू। हैसियतमा रमाएको चाला राम्रो लाग्छ अचेल। बसाई सरे गोराहरू काला राम्रा लाग्छ अचेल। ब्युटी पार्लर नधाउने गाला राम्रो लाग्छ अचेल। हाल ग्लासगो युकेमा रहनुभएका जल्पा 2 पाल्पाका कृष्ण देवकोटा दयालुले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको गजल थियो यो। हजारौं वर्षसम्म मानिसहरू एउटा विश्वासमा थिए। त्यो के भने कुनै पनि मानव जातिले दौडेर 1 कोसको दूरी 4 मिनेटभन्दा कममा पूरा गर्न असम्भव छ। प्राचीन ग्रीसमा प्रचलित भनाइ छ कि त्यहाँ त्यति बेला यो असम्भवताको गाँठो तोड्न मान्छेलाई सिंह लगाएर लखेट्ने गरिन्थ्यो रे। मान्छे छिटो दौडियोस् भनेर। त्यति गर्दा पनि 4 मिनेट 6 सेकेन्ड भन्दा छिटोमा कसैले 1 कोस दौड पूरा गर्न सकेनन्। यतिसम्म कि डाक्टर, वैज्ञानिक र विद्वानहरूले समेत एक मानवले 4 मिनेट कममा 1 कोस पूरा गर्न सक्दैन भनेर घोषणा गरे। उनीहरूका अनुसार यसरी दौडदा मान्छेको मुटुको धड्कनको रफ्तार एकदमै बढेर मृत्यु हुने खतरा हुनेछ। यो नकारात्मक सोच जारी नै रह्यो त्यति बेलासम्म जति बेला रोजर बानिस्टर नाम गरेका व्यक्तिले डाक्टर, वैज्ञानिक र विद्वानमा होइन आफूमा विश्वास गर्ने निर्णय गरे। उनले व्यवस्थित र पद्धतिबद्ध तालिम लिए, अभ्यास गरे र सन् 1954 1 कोस दौड 4 मिनेटभन्दा कममा दौडेर पूरा गरिदिए। त्यसको 1 वर्षभित्रै अन्य 37 जना व्यक्तिले पनि 4 मिनेट कममा त्यो दूरी दौडेर पूरा गरे। रोजर बानिस्टरले अरूमा होइन आफूमा विश्वास गरे। शारीरिक र मानसिक रूपमा आफूलाई तयार गरे। फलस्वरूप असम्भवलाई सम्भव गरी देखाए। भरी भरी समेटिनेछ
सबैको माया प्रेरणाहरू हृदय भरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू छाती भरि भरि मेरो हटाउनेछ सबैको यादहरू दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू आफ्नै बने सारा संसारहरू साथीभाइहरूले लाएको गुणहरू सँगै मैले सृजना गरेको त्यो धुनहरू सार्दै सबलाई माया गर्ने कसम मैले खाएँ सबलाई मिठो सन्देश गर्ने बाचा मैले गरेँ मुटु भरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू हृदय भरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू अन्तर आत्मा नै सधैँ डुल्दै रम्दै अल्झिरहेका नै सधैँ सबलाई आफ्नो भन्ने दुर्गाजीको नाम लिई महिषासुर भाग्नेसँग के नै लाग्दो रहेछ र मनमा पाप राख्नेसँग दुर्गाजीको नाम लिई महिषासुर भाग्नेसँग के नै लाग्दो रहेछ र मनमा पाप राख्नेसँग तिम्रा लागि ज्यान हाजिर पीर सुर्ता छाडा भन्दै तिम्रा लागि ज्यान हाजिर पीर सुर्ता छाडा भन्दै एकान्तमा पुगेपछि गिद्ध स्याल डाक्नेसँग के नै लाग्दो रहेछ र मनमा पाप राख्नेसँग बुवासो नीति अपनाई गाईको प्राण छिने सरी बुवासो नीति अपनाई गाईको प्राण छिने सरी षड्यन्त्रको राको झुसी मस्त आगो ताप्नेसँग के नै लाग्दो रहेछ र मनमा पाप राख्नेसँग नियम संगत ढंगबाट खेल जित्न खोजे पनि नियम संगत ढंगबाट खेल जित्न खोजे पनि हारै मिल्दो रहेछ आखिर जाल छेल फाप्नेसँग के नै लाग्दो रहेछ र मनमा पाप राख्नेसँग डर हुन्न कहिल्यै नि हाकाहाकी आउनेसँग डर हुन्न कहिल्यै नि हाकाहाकी आउनेसँग नसकिदो रहेछ तर पासो मात्रै थाप्नेसँग
दुर्गाजीको नाम लिई महिषासुर भाग्नेसँग के नै लाग्दो रहेछ र मनमा पाप राख्नेसँग। हाल सुबोन दक्षिण कोरियामा रहनुभएका सिन्धुपलाञ्चोकका दिपेन्द्र भट्टराईको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। एक गुरुले आफ्ना शिष्यहरूलाई 3 खेलौना देखाउँदै सोधेछन्, यी 3 खेलौनामा के भिन्नता छ पत्ता लगाऊ। बनोट, आकार र वस्तुका हिसाबले 3वटै खेलौना एकै नासका देखिन्थे। गहिरो अवलोकनपछि एक शिष्यले खेलौनामा पुवाल देखे। पहिलो खेलौनाको दुवै कानमा पुवाल थियो। दोस्रो खेलौनाको एउटा कान र मुखमा पुवाल थियो। अनि तेस्रोमा एउटा मात्र पुवाल थियो, कानमा। शिष्यले एउटा छेस्को लिएर पहिलो खेलौनाको कानबाट छिराए, जुन अर्कोपट्टिको कानबाट निस्कियो। दोस्रो खेलौनाको कानबाट छिराए, जुन मुखबाट निस्कियो। तेस्रो खेलौनाको कानबाट छिराए, तर कतैबाट निस्केन, किनकि अरू पुवाल नै थिएन। त्यस शिष्यलाई आफ्नो स्थानमा गएर बस्न आग्रह गर्दै अब गुरुले बयान गर्न थाले। यहाँ पहिलो खेलौनाले तिम्रो वरिपरिका त्यस्ता मान्छेहरूको प्रतिनिधित्व गर्दछ जो तिमीलाई ध्यान दिएर सुनिरहेको, तिम्रो बारेमा राम्रो ख्याल राखे जस्तो गर्दछन्, तर वास्तवमा अर्कोतिरको कानबाट सबै फ्याँकिदिन्छन्। त्यस्ता व्यक्तिलाई तिम्रो बारेमा केही मतलब हुँदैन। दोस्रो खेलौनाले त्यस्ता व्यक्तिको प्रतिनिधित्व गर्दछ जो तिमीलाई ध्यान दिएर सुने बुझे जस्तो गर्दछन्, तर तिमीले भनेका कुराहरू अरूलाई सुनाउँदछन्, आफ्नो फाइदाका लागि, तिम्रो खराबीका लागि। तेस्रो खेलौनाले यस्तो मान्छेको प्रतिनिधित्व गर्दछ जसलाई तिमीले आँखा चिम्लेर विश्वास गर्न सक्छौ। यी व्यक्तिहरू तिमीलाई सुन्दछन् ध्यान दिएर, तिम्रा कुरालाई मनन गर्दछन्, तिमीलाई भित्रैदेखि बुझ्दछन्, तिम्रो विश्वासलाई टुट्न दिँदैनन्। त्यसैले तिमीलाई सुनेकै भरमा जो सुकैलाई विश्वास गर्यो भने धोका खानेछौ। एउटा भन्दा बढी पुवाल हुनेहरूको पहिचान गर्न सिक। मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, तिमी मसँग भइदिए। मायामा तिम्रो रङ
यो मनको दर्पणको चर्किराको बानी, दर्के झरी आँखाबाट दर्किराको बानी। यो मनको दर्पणको चर्किराको बानी, दर्के झरी आँखाबाट दर्किराको बानी। जुन किरी देखे पनि काप्छ मुटु कस्तो, जुन किरी देखे पनि काप्छ मुटु कस्तो। यो बस्तीले आगोदेखि थर्किराको बानी, दर्के झरी आँखाबाट दर्किराको बानी। आकाशले हाँस्दा किन ढुक्क हुन्थ्यो घर, आकाशले हाँस्दा किन ढुक्क हुन्थ्यो घर। आँगनीमा सधैँ पहिरो घर्किराको बानी, दर्के झरी आँखाबाट दर्किराको बानी। चिन्छ यो बाटोले गोडाहरू मेरा, चिन्छ यो बाटोले गोडाहरू मेरा। साँझ पर्दा सधैँ घर फर्किराको बानी, दर्के झरी आँखाबाट दर्किराको बानी। मलमको आशा छैन यो दुनियाँबाट, मलमको आशा छैन यो दुनियाँबाट। घाउमाथि सधैँ नुन छर्किराको बानी, यो मनको दर्पणको चर्किराको बानी, दर्के झरी आँखाबाट दर्किराको बानी। हाम्रो कार्यक्रमको इमेल ठेगाना हजुरको पत्र @gmail.com मा निस्तेज भुवनले पठाउनु भएको गजल थियो। यो उत्कृष्ट गजल छनौट प्रतियोगिता नजिकै गर्दा हामीलाई प्राप्त हुने र हामीले वाचन गर्नुपर्ने गजलको संख्या बढेको छ। त्यसैले अर्को एउटा गजल नै वाचन गर्दैछौं। पाल्पा स्थायी घर भई हाल अमेरिकामा अध्ययनरत गंगा ढकालले यस गजललाई हाम्रो कार्यक्रमको 30औं श्रृंखलामा वाचन भएको राजन सुवेदी रक्कीको गजलको जवाफ भन्दै लेखी पठाउनु भएको छ। छान्दै हिँडे मायाको नि लड्को लाग्छ भन्छन्, बाचा धेरै गर्दा कसम झर्को लाग्छ भन्छन्। छान्दै हिँडे मायाको नि लड्को लाग्छ भन्छन्, बाचा धेरै गर्दा कसम झर्को लाग्छ भन्छन्। गल्ती गर्ने आफै अनि आफ्नै बोली ठूलो किन, गल्ती गर्ने आफै अनि आफ्नै बोली ठूलो किन। जलन हुँदा कागलाई कोइली चर्को लाग्छ भन्छन्, बाचा धेरै गर्दा कसम झर्को लाग्छ भन्छन्। दुनिया त्यागे तिम्रै लागि ईश्वर सम्झे तिमीलाई नै, दुनिया त्यागे तिम्रै लागि ईश्वर सम्झे तिमीलाई नै। मन बदलिदा आफ्नो मान्छे अर्को लाग्छ भन्छन्, बाचा धेरै गर्दा कसम झर्को लाग्छ भन्छन्। छोड्यौ गोरी पालो अब पाए होलिनी कालीले नै, छोड्यौ गोरी पालो अब पाए होलिनी कालीले नै। पाल पाल हिंसक बाग्नी घरको लाग्छ भन्छन्, बाचा धेरै गर्दा कसम झर्को लाग्छ भन्छन्। गुफाभित्रै जन्मिएर जंगलमा नै हुर्के पनि, गुफाभित्रै जन्मिएर जंगलमा नै हुर्के पनि। होच्याउँदा त पक्की घरनी खरको लाग्छ भन्छन्, छान्दै हिँडे मायाको नि लड्को लाग्छ भन्छन्। बाचा धेरै गर्दा कसम झर्को लाग्छ भन्छन्। जुनेली रातको शीतल हावामा तिम्रै मायाको मिठो आभास छ। जुनेली रातको शीतल हावामा तिम्रै मायाको मिठो आभास छ।
बहकिरहेछ झन् तिम्रै झझल्कोले सताउँछ हरेक क्षण आज किन यो मन बहकिरहेछ झन् तिम्रै झझल्कोले सताउँछ हरेक क्षण जुनेली रातको बसन्तको मगमगाउने फूल बन्नु तिमी तिर्खा मेट्ने पानीको मूल बन्नु तिमी बसन्तको मगमगाउने फूल बन्नु तिमी तिर्खा मेट्ने पानीको मूल बन्नु तिमी जिन्दगीको मेरो आफ्नै कथाभित्र जिन्दगीको मेरो आफ्नै कथाभित्र मुटु भित्रै बसिदिने मिठो भूल बन्नु तिमी तिर्खा मेट्ने पानीको मूल बन्नु तिमी मनभित्रको आफ्नै रचना जस्तै मनभित्रको आफ्नै रचना जस्तै मुटु छुने भावनाको हुल बन्नु तिमी तिर्खा मेट्ने पानीको मूल बन्नु तिमी अलमल पर्दा कहीं कतै यात्री हो जिन्दगीको अलमल पर्दा कहीं कतै यात्री हो जिन्दगीको नदी तर्ने मेरो एउटा पुल बन्नु तिमी तिर्खा मेट्ने पानीको मूल बन्नु तिमी हिँड्दा कतै दुःख सुखको सहयात्रामा हिँड्दा कतै दुःख सुखको सहयात्रामा घरको मेरो आफ्नै कुल बन्नु तिमी बसन्तको मगमगाउने फूल बन्नु तिमी तिर्खा मेट्ने पानीको मूल बन्नु तिमी पर्वत हुवास दुई घर भई हाल दुबईमा रहनुभएका रेशम श्रेष्ठको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। साँझको बेला थियो। आफ्नो गन्तव्यतिर हानिरहेका सेनापतिले आफू सवार घोडा नदी नजिकै पुगेपछि रोकाए। उनलाई नदी गहिरो छ छैन अथवा घोडाले पार गर्न सक्छ सक्दैन भन्नेको यकिन नहुँदा नदी तर्न आँट आएन। सहयोगका लागि उनले यताउता हेरे र एउटा केटोलाई देखे। उनले केटोसँग के नदी तर्नु उचित होला भनी सल्लाह मागे। सेनापतिको घोडालाई तलदेखि माथिसम्म हेर्दै केटो एकछिन सोचे जस्तो गर्यो। त्यसपछि उसले पूरा विश्वासका साथ नदी तर्दा हुन्छ भनी सल्लाह दियो। सेनापतिले घोडा अगाडि बढाए। नदीको बीच भागतिर पुग्दा चाल पाए नदी त धेरै गहिरो रहेछ। सेनापति र घोडा दुवै अत्तालिए। सेनापति पानीमा हाम फालेर पौडेर मुस्किलले बाँच्न सफल भए। रिसले चुर सेनापतिले आफूलाई गलत सल्लाह दिएको भन्दै आफ्नो कम्मरबाट तरवार निकालेर त्यो केटोलाई मारिदिने धम्की दिए। भयभीत केटोले निर्दोष र नरम आवाजमा बोल्यो, तर सेनापतिज्यू, मैले मेरा हाँसलाई सधैँ यो नदी पार गर्दा देखेको छु, कुनै समस्या बिना। र मेरा हाँसका खुट्टाहरू तपाईको घोडाको भन्दा धेरै छोटा छन्। तपाईको घोडाले सजिलै नदी पार गर्नुपर्ने। कुरा के भने तपाईलाई कुनै सल्लाह चाहिएमा त्यस्तो व्यक्ति मार्फत लिनुहोस् जसलाई थाहा होस् उसले के भनिरहेको छ भनेर।
सुझाव र सल्लाह भन्ने कुरा पृथ्वीमा पाइने सबैभन्दा सस्तो वस्तु हो भनेर नेपोलियन हिलले भनेका छन्। त्यसैले अरूले दिएको सुझाव सल्लाहलाई आफैले एकपटक समीक्षा अवश्य गर्नुहोस्। भत्किएको पुलबाट जिन्दगीको यात्रा नगर, ओ भइगो मलाई माया नगर। वारी छु म पारी तिमी, भइगो मलाई माया नगर। दिपना जस्तो म दुखीको सपना छैन, तिमीले बाँच्ने दिपना जस्तो म दुखीको सपना छैन। भोगाई हो जिन्दगानी, रहरको खेल होइन, एकै घामले सुकी जाने, एकै घामले सुकी जाने, तलाउको हुन्न भर। भो भइगो मलाई माया नगर। वारी छु म पारी तिमी, भइगो मलाई माया नगर। रुझेका यी परेलीले तिम्रो बाटो हेर्दा हेर्दै, रुझेका यी परेलीले तिम्रो बाटो हेर्दा हेर्दै, ऋतुहरूले पालो पालो आफ्नो रूप फेर्दा फेर्दै, युगौं बित्ने हो कि भनी आँखा लोलाउँदैछ, युगौं बित्ने हो कि भनी आँखा लोलाउँदैछ। आफ्नो देशमा आउनुस् हजुर, यो मनले बोलाउँदैछ, आफ्नो देशमा आउनुस् हजुर, यो मनले बोलाउँदैछ। बीपी पाण्डेज्यूले लेखी पठाउनु भएको छोटो मिठो सामग्री थियो यो। बीपीजी सिमिचौर 8 गुल्मीको हुनुहुन्छ, हाल दोहा कतारमा। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। हाम्रो कार्यक्रमका सम्पूर्ण श्रृङ्खलाहरू सुन्न र अन्य प्रेरणादायी कथाहरू पढ्न हाम्रो वेबसाइट ranchimedia.com मा लगअन गर्नुहोला। तपाईको सुझाव र सल्लाहका लागि हाम्रो एसएमएस नम्बर 980886 116, इमेल ठेगाना हजुरको पत्र @gmail.com। जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौ। तोपगाछी झापाका अभागी कान्छा गाउँलेको यो गजलसँगै निर्माता रन्ची र प्रस्तोता प्रदीप गिरी बिदा चाहन्छौ। शुभरात्रि। शान्तिको बिगुल छरेर के हुन्छ, सबैको मनलाई हरेर के हुन्छ। शान्तिको बिगुल छरेर के हुन्छ, सबैको मनलाई हरेर के हुन्छ। देखाई नृत्य ताण्डव झैं सधैँ सधैँ,
देखाई नृत्य ताण्डव झैं सधैँ सधैँ बन्द र हडताल गरेर के हुन्छ? सबैको मनलाई हरेर के हुन्छ? नबुझी कुरा आपसमा झगडा, नबुझी कुरा आपसमा झगडा, भाइ भाइ बीच लडेर के हुन्छ? सबैको मनलाई हरेर के हुन्छ? एकहोरो भेडा नेपाली जनता, एकहोरो भेडा नेपाली जनता, देशकै नाममा मरेर के हुन्छ? सबैको मनलाई हरेर के हुन्छ? वृद्ध बाआमाको सहारा थियो काले, वृद्ध बाआमाको सहारा थियो काले, शहीदमा नाम परेर के हुन्छ? शान्तिको बिगो छरेर के हुन्छ? सबैको मनलाई हरेर के हुन्छ? कस्तो माया देखे आज बोकी हिँडु जस्तो, चान्चुनेले पाइने भए अहिले किनु जस्तो, यस्तो माया पाइ आज मैले लाउँ जस्तो, पिरतीको फुलबारीमा कतै हराउँ जस्तो। बिनामा स्वाद नचाखाऊ, यस्तो माया पाए आज अहिले लाऊ जस्तो, यस्तो माया पाए आज अहिले लाऊ जस्तो, यस्तो माया पाए आज मैले लाउँ जस्तो, कस्तो माया देखे आज टप्पा टिप्पु जस्तो।